प्रिय मित्रहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सुनला कुरा कार्यक्रममा। म आज तपाईसँग छोटो मिठो कुरा गर्न आएको छु। कृपया मसँग केही मिनेट रहनको लागि अनुरोध गर्न चाहन्छु। चारजना पात्रहरूको विषयमा कुरा गर्न गइरहेको छु, जुन पात्रहरू मैले बाइबलबाट लिएको छु। हजुर, साउल राजा जो प्राचीन इजरायलका राजा थिए, प्रथम राजा थिए, अनि त्यसपछि दाउद, अनि त्यसपछि अबिगेल, नाबल, यी चारजना पात्र। र सुरु गरौं साउल। साउल जो प्रथम राजा थिए, तिनको जीवनमा डरलाग्दो बिमार आइपर्यो, अनि त्यो बिमारलाई निको पार्नको लागि त्यस बिमारबाट चंगाई दिलाउनको लागि तिनलाई संगीत थेरापी अर्थात म्युजिक थेरापी भनिन्छ आधुनिक उपचारको भाषामा। र त्यो संगीत थेरापी अर्थात त्यो संगीतको साधन बजाउन जान्ने व्यक्तिको खोजी गर्ने क्रममा दाउदलाई भेटाइन्छ। दाउद जो भेडा गोठाला थिए र तिनका बुवाका भेडा रेखदेख गर्ने काम गर्थे, र उनी एकान्तमा संगीतका साधनहरू बजाएर उनी परमेश्वरको आराधना गर्ने गर्थे। र उनलाई झिकाइन्छ, किनभने दरबारमा उनको विषयमा कुरा चल्छ कि इस्सेका छोरा दाउद निपुण संगीतकार छन् भनेर सुनाइन्छ। र उनी दाउद राजदरबारमा हाजिर गराइन्छन् र त्यहाँ राजा साउलको उपचारमा सामेल हुन्छन्। अनि त्यही समयमा चाहिँ त्यहाँ इजरायलमा चाहिँ एउटा ठुलो लडाईँको अवस्थाहरू पनि आइपर्छ, र त्यो लडाईँमा इजरायलीहरू अत्यन्तै आतंकित भएका हुन्छन् पलिस्तीहरूको कारणले गर्दाखेरि। अनि त्यो लडाईँ जित्नको लागि कसैले आँट नगरेको, तर दाउदले चाहिँ त्यहाँ आँट गर्छन् र त्यो पलिस्ती जो गोलियत भन्ने थियो त्यसलाई खत्तम गरिदिन्छन् र उनी एकदमै पपुलर हुन पुग्छन्। अनि त्यहाँ साउलले डाहा गर्न थाल्छन्। अब साउलको पपुलारिटी अर्थात तिनको नाउँ बढी चल्न थाल्यो। यसकारणले गर्दाखेरि अब साउलले आफ्नो सिंहासनै जाने हो कि भन्ने डर उसमा आउँछ र उसले दाउदलाई मारिदिने योजना गर्छ र प्रयास पनि गर्छ। तर दाउद आफ्नो राजालाई आक्रमण गर्दैनन्। उनी वीर थिए, उनी महान थिए, उनी शक्तिशाली थिए। उनले चाहेको भए त्यही सिद्धाइदिन सक्थे होला साउल राजालाई, किनभने उनको भलाइ गर्दाखेरि भलाइ गर्ने मान्छेमाथि उनले आक्रमण गर्दैथे। अनि तर दाउद चाहिँ भाग्छन्, दरबारै छोडेर भाग्छन्, र उनको साथमा सहयोगीहरू प्रशस्तै हुन्छन्, झन्डै 600 जना। अनि उनी एक दिन एउटा यस्तो गाउँमा पुग्छन् अनि जहाँ उनीहरूलाई भोक लाग्छ। अनि त्यहाँ खानेकुरा केही नभएको कारणले गर्दाखेरि त्यो अबिगेल भन्ने अर्थात नाबाल भन्ने को त्यहाँ भेडाको उन कतरणी गरेको अवस्था, अनि उनी अत्यन्तै धनाढ्य व्यक्ति हुन्छन्। र केही सहयोग माग्नको लागि दाउदले आफ्ना मानिसहरू, आफ्ना सिपाहीहरूलाई पठाउँछन्। तर उसले त्यो नाबालले चाहिँ दाउदको त्यो सन्देशलाई उनले व्यवस्था गरिदिन्छन् र उनले भन्छन् यो दाउदको मेरो मानिसहरूको लागि जम्मा गरेको मासु, मेरा मानिसहरूको लागि जम्मा गरेको खानेकुरा मैले किन यो अपरिचित व्यक्तिलाई दिनु भनेर उनले त्यो सिपाहीहरूलाई अपमानित गरेर पठाइदिन्छन्। र त्यो कारणले गर्दाखेरि दाउद अत्यन्तै दुखित हुन्छन् र उनले बदला लिने विचार आउँछ र बदला लिनको लागि अगाडि बढ्छन् सिपाहीहरूलाई लिएर। 600 सिपाहीहरू थिए उनका साथमा। र अनि त्यो घटनाको विषयमा त्यहाँ नाबालको एकजना दासले अबिगेललाई जानकारी गराइसकेको हुन्छ, र अबिगेलले हत्रपत अब सर्वनाश आउने भयो भनेर थाहा पाएपछि त्यो सर्वनाश रोक्नको लागि उनले बुद्धिमत्ता साथ उनले खानेकुराहरू तयार गर्छिन्। भेडाहरू काटेर भेडाको मासुहरू अनि त्यसपछि रोटीहरू प्रशस्तै लदाएर गधामा उनी दाउदलाई भेट्न जान्छन् र त्यहाँ दाउदलाई
अभिवादन गर्छिन् र क्षमा याचना गर्छिन्। उनले भन्छन् म थिइनँ घरमा, अनि के भयो त्यो नाबलले गरेको कुराहरू क्षमा दिनुहोस्, किनभने त्यसको नाउँको अर्थ मूर्ख हो, अनि त्यो मूर्खै छ, यस कारणले गर्दाखेरि क्षमा होस् भनेर उनले बिन्ती चढाउँछिन् दाउदलाई। अनि दाउदले क्षमा दिन्छन् र त्यसपछि उनी घर फर्किन्छन् र घर फर्किएपछि त्यहाँ चाहिँ एउटा ठुलो भोज आयोजना गरेको पाउँदछन् उनले, आफ्नो श्रीमानले अथवा नाबलले एउटा ठुलो भोज आयोजना गरेको हुन्छ। अनि उनले त्यसपछि त्यो मान्छे राति हार्ट अट्याक भएर यतिकै सुतेको हुन्छ मरेतुल्य अवस्थामा, र 10 दिनपछि ऊ चाहिँ मारिन्छ, अर्थात् ईश्वरीय दण्ड उमाथि आइपर्छ। अनि त्यसपछि त्यहाँ हामी देख्न सक्छौं कि कस्तो अवस्थाहरू आइपर्यो। तपाईले यो कुरा चाहिँ शमूएलको पुस्तक 25 अध्यायमा पढ्न पाउनुहुन्छ। र यहाँ अब यो नाबलले जम्मा गरेको धन सम्पत्ति उसले उपभोग गर्न पाउँदैन। आज धेरै मानिसहरू संसारमा यस्तै छन्, धन सम्पत्तिहरू प्रशस्तै जम्मा गर्छन् अनि त्यसपछि हार्ट अट्याक भएर मर्छन्। उनीहरूले त्यो आफूले गरेको मेहनत उपभोग गर्न पाउँदैनन्। किन यस्तो हुन्छ विचार गर्नुस्। किनभने यी मानिसहरू धन सम्पत्तिलाई लोभ गरेर मूर्ति जस्तै पूजा गरेर राख्छन्, धन सम्पत्तिलाई पूजा गरेर राख्छन्, प्रयोग गर्दैनन्, खाँचोमा भएका मानिसहरूलाई सहयोग गर्दैनन्। यसकारणले गर्दा यिनीहरूको धन सम्पत्तिले यिनीहरूलाई बचाउँदैन। यिनीहरूको धन सम्पत्ति अर्थात् यी धनाढ्य व्यक्ति मानिसहरूको धन सम्पत्ति तिनीहरूको ईश्वर, अनि त्यसले तिनीहरूलाई बचाउन सक्दैन। एउटा मूर्ति जस्तै, तपाईलाई थाहा छ मूर्तिको आँखा हुन्छ देख्दैन, मुख हुन्छ बोल्दैन, कान हुन्छ सुन्दैन, हात हुन्छ चलाउँदैन, अनि गोडा हुन्छ हिँड्न पनि सक्दैन। धन सम्पत्तिलाई प्रेम गर्नेहरू त्यस्तै हुन्छ, एउटा मूर्तिलाई पूजा गरे जस्तै हो। त्यसले केही सहायता गर्न सक्दैन। त्यो धन सम्पत्ति आफैले मानिसलाई बचाउन सक्दैन। अनि हेर्नुस् त नाबाल मर्छ, उसको धन सम्पत्तिले उसलाई बचाउन सक्दैन। ईश्वरीय दण्ड उमाथि आइपर्छ। किनभने धर्मी जन दाउद, जसले वास्तवमा उसको बगाललाई रक्षा गर्ने काम गरेका थिए, उनका सिपाहीहरूले उनको बगालहरू चरणमा छँदाखेरि जोगाइदिने, सुरक्षा गरिदिने, किन त्यहाँ डाकुहरू आएर लुटेर लैजान सक्ने अवस्थाहरू थियो। त्यस्तो अवस्थामा सुरक्षा दिने काम दाउदका मानिसहरूले गरेका थिए र त्यसको उसले कुनै मूल्य गनेको हामी पाउँदैनौं नाबलले। अनि अब यहाँ त्यो भलाइ, त्यत्रो भलाइ उसले बेच्छ र अलिकति खानेकुराहरू आफूसँग भएको चीजबीजहरू बाँड्न मान्दैन। तर उसकी श्रीमती अत्यन्तै बुद्धिमती छ। एउटा मूर्ख श्रीमानले एउटा बुद्धिमती श्रीमती कसरी पायो थाहा छैन, तर ऊ बुद्धिमती छ र उसले हतरपत्र आफ्नो परिवारमाथि आइपर्ने सर्वनाशलाई रोक्ने काम गरेकी छ। तपाई कस्तो अवस्थामा हुनुहुन्छ, समाजमा के देखिराख्नु भएको छ म जान्दिन, तर यी कुराहरू विचारणीय कुराहरू छन्। र अब हामीले विचार गरौं, दाउद जो वीर थिए, उनले खत्म गरिदिन सक्थे, सबै कुराहरू लिन सक्थे, तर उनले क्षमा दिए। उनलाई आवेग थियो, क्षमा दिए। अनि उता साउलले उसलाई के दिएको थियो, भलाइ गरेको, तर उसले उसलाई मार्न खोज्दै थियो। उनले मार्दिन सक्थे राजालाई, तर हात उठाउँदैन, किनभने उनलाई थाहा छ कि राजा परमेश्वरको अभिषिक्त व्यक्ति हो। आफ्नो अगुवाहरूमाथि हात उठाउने काम डरलाग्दो हुन्छ। आफ्नो अगुवाहरूको विरोध गर्ने, निन्दा गर्ने काम डरलाग्दो हुन्छ, किनभने त्यसको लागि दण्ड छ माथि। ईश्वरको दण्डबाट कोही पनि मान्छे
भाग्न सक्दैन। ईश्वरको दण्डबाट चाहिँ कोही पनि मान्छे भाग्न सक्दैन प्रियहरू, किनभने ईश्वरको अदालतबाट कोही पनि मान्छे भाग्न सक्दैन। यसैले विचार गर्नुहोस्, नाबल प्रशस्त धन सम्पत्ति भएको मान्छे, त्यो सम्पत्ति प्रशस्त भए तापनि उसले बाँड्न मानेन। खाँचोमा भएका मानिसहरूलाई सहयोग गर्न उसलाई त्यो हृदय, त्यो मन आएन उसमा, अनि ऊ अत्यन्तै लोभी धनी मान्छे थियो। आज धेरै मानिसहरू त्यस्तै छन्, प्रशस्तै रुपियाँ पैसाहरू जोगाएर राख्छन्, ब्याङ्कमा थुपारेर राख्छन्। कतिले ब्याङ्कमा सरकारले कर लिन्छ भन्ने डरले घरमै थुपारेर राख्छन्, अनि त्यो धन सम्पत्ति उनीहरूलाई काम लाग्दैन। उनीहरू यतिकै मर्छन्, उपचार पनि काम लाग्दैन, उनीहरूले गरेको सबै रुपियाँ पैसाहरू पनि खेर जान्छ। अनि आज धेरै मानिसहरू यस्तै अवस्थामा जिइराखेका छन्। त्यहाँ खाँचोहरू धेरै छ, खाँचोहरू पूरा गर्ने काम भएको छैन। आज परमेश्वरको राज्यमा विशेष गरी काम गर्ने धेरै सेवक सेविकाहरू खाँचो अभावबाट भएर गइरहेका छन्, तर त्यहाँ सरोकार लिने मानिसहरू अभाव छ। स्रोतहरू प्रशस्तै भएका मानिसहरू परमेश्वरको नाउँ त लिन्छन्, जय मसी पनि गर्छन्, यीशुको नाउँ पनि लिन्छन्, चंगाई पनि माग्छन्, ईश्वरको भलाइ चाहन्छन्, तर आफू भलाइ गर्न जान्दैनन्। कस्ता खालका भक्तहरू छन्, अन्धा भक्तहरू भनिन्छ, अन्धा भक्तहरू। किनभने भक्ति, ईश्वर भक्तिमा चाहिँ जुन विश्वास ईश्वरमाथि मान्छेले राखेको छ, त्यो विश्वासले चाहिँ यदि काम गर्दैन भने, त्यो क्रियाशील छैन भने, बाइबल अनुसार चाहिँ त्यो विश्वास चाहिँ एउटा मरेतुल्य विश्वास हो। त्यसको कुनै अर्थ हुँदैन, त्यसले कुनै इनाम ल्याउँदैन तपाईलाई, त्यसले कुनै फाइदा दिँदैन तपाईलाई। यदि विश्वास गरेर पनि तपाई यीशु मसीहमा विश्वास गर्नुहुन्छ, तर उहाँका आज्ञाहरू पालन गर्नुहुन्न, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, आफ्नो परमेश्वरलाई पहिलो स्थानमा राख भन्ने कुरामा तपाई ध्यान दिनुभएको छैन भने, यदि मानिसहरूले ध्यान दिँदैनन् भने तिनीहरू विचार गर्नुहोस्, हरेक कुराको लेखा परमेश्वरको अदालतले राखेको छ। हरेक कुराको लेखा परमेश्वरका स्वर्गदूतहरूले लेखिरहेका छन्। तपाईको गुप्त कुराहरू समेतको लेखा परमेश्वरले राख्नुहुन्छ। यसैले कस्तो अवस्थामा हुनुहुन्छ तपाई? के खाँचोहरू छ त्यहाँ तपाईको समुदायमा? तपाई जहाँ परमेश्वरको आराधना गर्नुहुन्छ, तपाई मतलब राख्नु भएको छैन कि? सरोकार लिनु भएको छैन कि? तपाईसँग स्रोतहरू साधनहरू प्रशस्तै हुँदा हुँदै पनि तपाईले मतलब गर्नु भएको छैन कि? विचार गर्नुहोस्, किनभने परमेश्वर न्यायाधीश हुनुहुन्छ। तपाईसँग भएका स्रोत साधनले त्यहाँ मानिसहरूको खाँचोहरू पूर्ति हुनुपर्छ, किनभने स्रोत साधन त्यसैको लागि परमेश्वरले दिनुहुन्छ। तपाईसँग जे छ त्यसलाई तपाईले प्रयोग गर्नुपर्छ। विशेष गरी परमेश्वरको राज्य अनि धार्मिकताको लागि मेहनत गर्ने मान्छेहरूको लागि विशेष गरी तपाईले ध्यान दिनुपर्छ, किनभने यदि तपाईले ती कुरामा ध्यान दिनुभयो भने चाहिँ आशीर्वादहरू, तपाईको घर परिवारमा उन्नतिहरू, सुस्वास्थ्यपनहरू परमेश्वरले दिनुहुन्छ। तपाईको घर परिवारमा रोग बिमारको आत्माहरूले छुन सक्दैन, दुष्टले छुँदैन, धर्मी जनहरूलाई, आज्ञा पालन गर्नेहरूलाई दुष्टले छुँदैन। प्रियहरू, याद गर्नुहोस् कि तपाईको जीवन तपाईको हो, तर त्यो जीवन परमेश्वरको दान हो, नबिर्सनुहोस्। तपाई बहुमूल्य रगतले किनिएको व्यक्ति हुनुहुन्छ। बहुमूल्य रगत हो येशूको रगतले, जुन रगत परमेश्वरका पुत्रले बगाउनु भएको छ। अनि त्यो रगतलाई तपाईले ख्याली लिनुभयो भने त्यसको परिणाम भयानक हुन सक्छ, डरलाग्दो हुन सक्छ।
किनभने परमेश्वरले लेखा लिनुहुन्छ। यसकारण विचार गर्नुहोस्, कतै तपाईँ पनि त्यो न्याबल जस्तै हुनुहुन्छ कि वा त्यो अबिगेल जस्तो हुनुहुन्छ, बुद्धिमती, बुद्धिले भरिएको, खाँचोहरू पूरा गरिदिने, परमेश्वरका जनहरूको वास्ता गर्ने, सहायता दिने। कति तपाईँ साउल राजा जस्तो त हुनुहुन्न, डाही, अरूको उन्नति देख्न नसक्ने, अरू पपुलर भएको, अरूले उन्नति गरेको, अरू मानिसहरूलाई, अरू अगुवाहरूलाई मानिसहरूले समर्थन गरेको, कतै तपाईँ डाही त हुनुहुन्न। विचार गर्नुहोस्, साउल राजाको पदै गयो, परमेश्वरले साउल राजालाई पददेखि नै हटाइदिनु भयो, राजाकै पददेखि हटाइदिनु भयो। किन? किनभने उसले डाहा गर्यो। डाहा गर्नु हुँदैन थियो, उसले हत्या गर्न खोज्यो, उसले मार्न खोज्यो। दाउद राजालाई, परमेश्वरको भक्तलाई मार्न खोज्यो, तर आफै सकियो, उसको घरानै सकियो, समाप्त भयो, कोही पनि रहेन। प्रियहरू, यसैले विचार गर्नुहोस्, किन परमेश्वरको विरुद्धमा जो उठ्छ नि, परमेश्वरको जनहरूको विरुद्धमा जो उठ्छ नि, उसको नाउँ निशान मेटिन्छ। किन परमेश्वर न्यायाधीश हुनुहुन्छ त। यस कारणले गर्दाखेरि बरु परमेश्वरको जनहरूलाई सहयोग गर्ने काम गर्नुहोस्, परमेश्वरको जनहरूलाई आशीर्वाद दिने काम गर्नुहोस्, तपाईले सहायता गर्ने काम। किनभने अनि परमेश्वरको आशिष तपाईमाथि आइपर्छ, किनभने यो परमेश्वरले ठहराउनु भएको कुरा हो। उहाँका जनहरूलाई, उहाँको राज्यको लागि तपाईले लगानी गर्नुहोस्, तपाईले इनामहरू पाउनुहुन्छ स्वर्गमा। तपाईको मेहनत, तपाईले दिएको दान खेर जाँदैन। एक एक हिसाब परमेश्वरले राख्नु भएको हुन्छ, तपाईलाई त्यसको पुरस्कार, त्यसको इनाम तपाईकै भागमा दिनुहुन्छ। यसैले विचार गर्नुहोस्, तपाईको जीवन फलोस् र त्यो फलेको फुलेको जीवनबाट तपाईले अरु धेरैलाई दया गर्न सक्नु भएको होस्, सहायता गर्न सक्नु भएको होस्, र जिम्मेवार विश्वासी, जिम्मेवार येशू भक्त भनेर तपाईले साबित गर्नुहोस्। हैन भने प्रियहरू, तपाईको विश्वासले तपाईलाई के पनि फाइदा गर्दैन। किनभने बाइबल अनुसार त हैन, जुन विश्वासले आज्ञा पालन गर्दैन अनि त्यो विश्वास चाहिँ मरेको विश्वास हुन्छ, त्यसले कुनै फाइदा हुँदैन। अनि भोलि परमेश्वरको अदालतमा परमेश्वर येशूले के भन्नुहुनेछ, म तिमीलाई चिन्दिन, मैले तिमीलाई चिनेको छैन, दुष्ट काम गर्नेहरू, मबाट दूर हो, उहाँले त्यो भन्नुपर्ने हुन्छ। किनभने उहाँ न्यायाधीश हुनुहुन्छ, उहाँले दूधको दूध, पानीको पानी छुट्याउनुहुन्छ, उहाँले झुटलाई समर्थन गर्नुहुन्न, उहाँलाई घुस दिएर तपाईले चुप गराउन सक्नुहुन्न, किन उहाँ परमेश्वर हुनुहुन्छ। यसैले प्रियहरू, इमानदार बन्नुहोस् है, र खाँचोहरू पूरा गर्नुहोस्। परमेश्वरका जनहरूको आवश्यकताहरू धेरै सङ्घर्षहरूबाट भएर गइरहेका हुन्छन्। तपाईका अगुवाहरू, तपाईको लागि प्रार्थना गर्ने दिने मानिसहरू, तपाईको लागि परामर्श दिने मानिसहरू, तपाईलाई हौसला दिने, तपाईलाई उत्साह दिने, परमेश्वरको वचनको शिक्षा दिने मानिसहरू धेरै खाँचोहरूमा हुन्छन्। तिनीहरूलाई तपाईको खाँचो छ। तपाईलाई परमेश्वरले जे दिनुभएको छ त्यसबाट तपाईले उनीहरूलाई सहायता दिनुहोस्, र तपाईको जीवन आशिषमय रहनेछ, तपाईको परिवार आशिषमय बन्नेछ, र तपाईको सुरक्षाको जिम्मा परमेश्वरले लिनुभएको छ। आज्ञा पालन गर्नेहरूलाई उहाँले शाबाश छोरा, शाबाश छोरी भन्नुहुन्छ। यसैले ख्याल गर्नुहोस् है, परमेश्वरले तपाईलाई प्रशस्तै आशीर्वाद दिनुभएको होस्। धन्यवाद मसँग रहनु भएको लागि।